अफगानिस्तानको राष्ट्रपति भाग्यो नि, प्रचण्ड पनि यसरी नै भाग्छन्। यिनलाई देशको माया छ, शेरबहादेव नभाग्ने के ग्यारेन्टी छ? के आवश्यकता छ यिनीहरूलाई? सारा विदेशमा सेटल गरिसके यिनीहरूले। यिनीहरू भोलि राजनीतिक असुरक्षा हुने बित्तिकै पैसा लुटेर जान्छन्। अफगानिस्तानको राष्ट्रपतिको त केही गएन नि, एउटा हेलिकप्टर लग्यो, एउटा प्लेन लग्यो, 4 गाडी पैसा लगेर भाग्यो, भगौडा भाग्यो नि। अप्ठ्यारो त कसलाई हुँदो रहेछ? त्यही गाउँको किसानलाई हुँदैन रहेछ, त्यही गरिब जनतालाई हुँदैन रहेछ, जबकि प्लेनको चक्का समाएर आफ्नो जीवन बलिदान दिनु पर्यो। आज पनि भोकभोकै नागरिक सडकमा छ अफगानमा, देख्नु भएको छ। हो, भोलिको राजनीतिक परिस्थितिले अर्को बनाउला। अनि भोलि यी नेताहरू आफ्ना छोराछोरी विदेशमा सेटल गराएर भोलि भाग्ने, अनि हामी चाहिँ यिनका दास, हामी जनता दास। यिनलाई नेता मान्नुपर्ने खेन लाग्दैन नेपाली जनतालाई। अझै पनि यिनलाई नेता मान्ने नेपाल वायु सेवाको ध्वजावाहक प्लेन अफगानिस्तानको काबुलमा झर्न सक्यो? त्यो हिम्मत छ, त्यो दम छ? आज अफगानिस्तानमा नेपाली फसिरहँदाखेरि, नेपालीहरू फसिरहँदाखेरि के नेपाली सेना जान सक्यो? जनताले ट्याक्स तिरेर पालेको सेना गयो। अर्काको देशको सहारामा नेपाल आउनु परेन? अमेरिकनको सहारामा र भारतीयको सहारामा नेपाल आउनुपर्ने अवस्था आयो कि आएन? मेरो काङ्ग्रेस भनेर, मेरो एमाले भनेर, मेरो माओवादी भनेर गर्व गर्नु भनेको तोक्नु हो। अब यदि एमसीसी पास गरे भने नेपालको बजेटभन्दा 150 गुणा बढी बजेट अफगानिस्तानमा अमेरिकाले खर्च गर्यो। देश बन्यो, देश त आज झन गरिब बनिया छ। हिजोको अफगानिस्तान र आजको अफगानिस्तान हेर्नुस् त आकाश जमिन फरक भयो। हिजोको नेपाल र आजको नेपाल हेर्नुस्, यिनै दलको र यिनै नेताको भतुवा र चटुवा कार्यकर्ताले गर्दा, कार्यकर्ता सोचले गर्दा, हामी जनताको कमजोरीले गर्दा सिङ्गो मुलुक धराशयी भइसक्यो। हात धोएर मेरा नेता नबन्नुहोस्। यदि एमसीसी पारित गरे पनि जहाँ भेट्यो त्यहीँ ठोक्यो गर्नुहोस्, बरु जेल बस्नुहोस्। भोलि त्यस्तो अवस्था आउनुभन्दा त आज ठोक्नु नै बेस्ट हो। पहिला रिक्वेस्ट, हजुर नमस्कार, नमस्कार हुँदैन त तपाईँको घरमा जुन हतियार छ त्यो प्रयोग गर्दा पनि फरक पर्दैन। यदि एमसीसी यिनीहरूले पारित गर्न खोजे भने यिनका अहिले ललिपपमा नफस्नु होला, यिनका मिठा गफमा नफस्नुहोस्। 32 वर्ष भयो यिनका मिठा गफमा फसेको। भएका कल कारखाना बेचेर विदेशीको गुलाम बनाइरहेछन् हामीहरूलाई। यिनीहरूलाई नै अझै नेता मान्ने, शिरमा फुल लगाउने हो भने अफगानिस्तानमा भयो नि टायरमा चप्किएर मर्नुपर्ने त्यो दिन आउँछ। अफगानिस्तानका तालिबानहरू आफ्नो धर्म, संस्कृति, राष्ट्रियता र देशका लागि विदेशीसँग लडेका हुन्। हाम्रा देशका माओवादीहरू, हिजोका पूर्व आतङ्ककारीहरू केमा लडे हुन् थाहा छ? धर्म, संस्कृति, परम्परा र राष्ट्रियता मास्नका लागि आफ्नै दाजुभाइसँग लडे हुन्। आकाश जमिन फरक छ। अफगानिस्तानहरू अमेरिकनलाई लखेटे, विदेशीबाट चलेका माओवादीहरूले नेपालको धर्म संस्कृति मासेर विदेशीलाई निम्त्याए। मैले यो भनिरहँदाखेरि ती माओवादीका साँच्चै युद्ध लडेका योद्धाहरूप्रतिको कथा छैन, तिनीहरू त सोझा साझा थिए बिचारा। हिजोको जनयुद्ध कसको नाममा थियो? प्रचण्डको। 2052 सालमा शेरबहादुर देउवाको विरुद्धमा हतियार उठाइया होइन? आज त त्यही शेरबहादुर देउवासँग मिलेर सरकार चलाउनु पर्दो रहेछ त। अनि हतियार केका लागि उठाएको? प्रचण्डको छोरो मर्यो हतियारमा, बुहारी मर्यो, छोरी मर्यो, आफ्ना छोराछोरी सेफ ल्यान्डिङ गरेर। बाबुरामको, जनार्दन शर्माको, कृष्णबहादुर महराको कसैका छोराछोरी मरे जनयुद्धमा? त्यही दलितको छोराछोरी मारे यिनीहरूले। त्यही मगर, राई, लिम्बू र गुरुङको छोराछोरीलाई मारे, भेडो बनाए, मारे नि। अनि तिनको काखमा टेकेर सत्ताको स्वाद चाखिरहेछन्, हामी ताली पकाइरहेछौँ। विदेश नगइकन देशमा कोही मान्छे बस्न सक्ने अवस्था छ? अर्काको देशको गुलामी नगरिकन म यही देशमा के गर्छु भन्ने अवस्था छ सर्वसाधारण नागरिकलाई? दले, चोर, फटा, डाका र यिनै दलेको अगाडि पछाडि घुम्ने भतुवाहरूलाई चाहिँ यो देशमा सुरक्षित होला। तर यिनको चाकडी नगरिकन, यिनको दलालगिरी नगरिकन, यिनीहरूको चम्चागिरी नगरिकन नेपालमा कोही मान्छे, सर्वसाधारण मान्छे बाँच्न सक्छ? कोही व्यापारीले व्यवसाय गर्न सक्छ? कोही शिक्षकले जागिर गर्न सक्छ? कोही सरकारी कर्मचारी जो निष्ठाका साथ यो राष्ट्रको सेवा गर्छु भनेर आउने सरकारी कर्मचारीले सेवा गर्न सक्छ यिनको दलाल नगरी? किनकि कानुनै यस्तो बनाइदिएछन् कि यिनीहरूले जसरी पनि यिनीहरूको दलालगिरी गर्नुपर्ने। अस्थायी न्यायाधीश त नियुक्त गर्छन्, यिनीहरूले पटक पटक गर्छन्। अख्तियारमा कसलाई नियुक्त गर्छन्? आफ्नै कार्यकर्ता लगेर अख्तियारमा नियुक्त गर्ने होइन। मैले उठ भने उठ, बस भने बस भन्ने मान्छे। अनि जनतालाई के भन्छन्? अदालतमा जाऊ न रे, अख्तियारमा जाऊ न रे, प्रहरी कहाँ जाऊ न रे। साराका सारा देशलाई कब्जा गरेर यिनले अफगान बनाउँदैछन्। यो देशलाई बनाइसके नि। कस्तो अचम्मको चिज रहेछ। हिजो यही अध्यादेशहरू गलत बनेर
रेलिङ तोड्नेहरू आज दीपावली गरिराखेका छन्। हिजो यो अध्यादेश ठिक छ भन्नेहरू आज रेलिङ तोडिरहेका छन् भने यस्तो हनुमानगिरी र यो चम्चेगिरीले सायद यो मुलुकको आज हालत यस्तो बेहाल भएको। अब हामी जस्ता सर्वसाधारण नागरिकहरूलाई चाहिँ अब के भने कुन कुरा सही हो कुन कुरा गलत हो छुट्याउनै गाह्रो भयो। हिजो मात्रै कुनै एकजना व्यक्ति र कुनै नेताले यो अध्यादेश बेठिक छ भन्ने नेता आज यो अध्यादेश ठिक छ भनेर तपाईँको दीपावली गरिराखेका छ है। अब हिजो अध्यादेश ठिक छ भन्नेहरू आज रेलिङ तोडिरहेका छन् भनेपछि यही नै हो चम्चागिरी, यही नै हो तपाईँको झोलेगिरी। सायद आज त्यही कारणले गर्दा यो मुलुकको अवस्था यस्तो धराशयी भएको छ। सत्य के हो र असत्य के हो भनेर छुटाउनै मुस्किल भइसक्यो। यस्तो पनि हुँदो रहेछ। यो कारणले गर्दाखेरि यो अध्यादेश यो नेपाली जनतालाई यो अध्यादेशसँग कुनै लेना पनि छैन, कुनै देना पनि छैन। कसैको पार्टी फुटोस्, कसैको सरकार बनोस्, जनताले पाउनुपर्ने आधारभूत चिजहरू खै त पाएको हामीले? शिक्षा पाएको खै? कोभिडको बेला सयौँ हजारौँ मान्छे मरे। एकजना उपचार गर्नका लागि यिनै रेलिङ तोड्नेहरू र आज तपाईँको दीपावली गर्नेहरू कहीँ देखिएका थिएनन् नि। आज पनि स्कुलको महँगो महँगो फी आउँछ। हिजो मात्रै अस्पतालमा बिरामीहरू आज पनि बन्धक बनेका छन् भने हामी जनताले के पायौँ त? कर तिरेर। हामी जनताले ट्याक्स तिरेर के पायौँ? झन्डै जाबो एउटा गाडीमा 250% भन्दा बढी कर तिर्छौँ भने त्यो करको सुविधा कहाँ पाइयो त? भने जनताले पाइने स्वास्थ्य, शिक्षा, रोजगारी हो। आज अफगानिस्तानमा नेपाली फसिरहँदाखेरि नेपालीहरू फसिरहँदाखेरि कि नेपाली सेना जान सक्यो? जनताले ट्याक्स तिरेर पालेको सेना गयो। अर्काको देशको सहारामा नेपाल आउनु परेन? अमेरिकनको सहारामा र भारतीयको सहारामा नेपाल आउनुपर्ने अवस्था आयो कि आएन? के नेपाल वायु सेवाको ध्वजावाहक प्लेन अफगानिस्तानको काबुलमा झर्न सक्यो? त्यो हिम्मत छ? त्यो दम छ? झरेन नि। किनकि यो दासत्व स्वीकार भएका, गुलामीबाट गुलामी गर्न सिकेका अन्तर्राष्ट्रिय अपराधीहरूले यो देश सञ्चालन गरिराखेका छन्। आज पनि भ्रष्टाचारीहरू, देशका खोक्रेहरू, देशका धमिराहरू, अपराधी चरित्र भएका अपराधीहरूले यो देशको संरक्षण गरिराखेका छन्। अनि तिनै अपराधीलाई जोगाउनका लागि केही कार्यकर्ता बनाउँदा यो देशका गद्दारहरू तपाईँको सडकमा उफ्रिरहेका छन्। के पाइन्छ? शिक्षा पाएको छ, धेरै टाढाको कुरो होइन। शिक्षा पाइयो, स्वास्थ्य निःशुल्क छ, शिक्षा निःशुल्क छ, रोजगारी छ, बाटो बनेको छ। एउटा बाटो बनाउँदाखेरि 6 महिना बाटो टिक्दैन, त्यसको कहीँ खबरदारी छ? न्याय खरिद र बिक्रीमा छ। निर्मला जस्ता हजारौं दिदीबहिनीको बलात्कार भएको छ, आजसम्म अपराधी पत्ता लाग्दैन। अदालतमा कानुन खरिद र बिक्रीमा छ। स्वास्थ्य र शिक्षा पैसा नतिरेपछि पाइँदैन। 6 महिना भएको हुँदैन, 2 महिना भएको हुँदैन, अरबौं खरबौं रुपियाँ खर्च गरेर बनाएको बाटो घाटो पुल फुलेसाहरू भत्किएर तपाईँको फेरि भत्किएर फेरि त्यही जीर्ण अवस्थामा हुन्छन्। अनि जनताले जहाँ पनि दुःख भोग्नुपर्ने, जनताले ढाड सेकिने गरेर कर तिर्नुपर्ने, अनि यिनीहरूका अध्यादेश र भध्यादेश र पद्यादेश भन्छु म यिनीहरूको, यिनका पछाडि जनता दौडिनुपर्ने यही अध्यादेशको कुरा गरिरहँदाखेरि अहिले आवश्यकता छैन। सडकमा केपी शर्मा ओलीका समर्थकहरूले आन्दोलन गरेका छन्, ढुङ्गामुढा गरिरहेका छन्, प्रहरी बीच झगडा भएको छ, झडप भइरहेको छ। प्रहरीहरूमाथि किन लटेको छ? प्रहरीले त उहाँहरू अध्यादेशको समर्थनमा थिए है। हैन, यी यस्तो के एउटा भडुवाहरूको समूह छ क्या नेपालमा। हिजो यही अध्यादेश ठिक छ भनेर यिनै भडुवाहरू सडकमा उफ्रिराखेका थिए। ओलीका भडुवाहरू, आज शेरबहादुर देउवाका भडुवाहरू के गरिराखेका छन्? दीपावली मनाइराखेका छन्। अनि नेपाल प्रहरीमाथि ढुङ्गा बर्साइराखेका छन्। नेपाल प्रहरी पनि कति सोझो रहेछ, जे गरे पनि सहनु पर्ने, यस्तो पनि हुन्छ। अनि यसलाई तपाईँले राजनीतिक भन्नुहुन्छ? यो त चम्चागिरी र दलालगिरी र झोलेगिरी हो। यसलाई राजनीतिक भनिँदैन। राजनीतिक भनेको त सही र सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पर्यो नि। यसलाई भडुवागिरी भन्छ, दलेगिरी भन्छ, यसलाई चरित्रहीनगिरी भन्छ, अराजकवादी भन्छ यिनीहरूलाई। यस्ताले देश हाँक्ने, यस्ता हुतियाराले, यस्ता यी तपाईँको मर्दानी नभएकाहरूले देश हाँक्ने। अब हाँकिहाल्छन् नि, अपराधीहरूको चरित्र छ, जनताहरू बिचरा भोटाल्न गइहाल्छन् लाइन लाएर मेरो प्यारो नेता भन्दै। घिन लाग्दैन? आज छोरा अफगानिस्तानमा मर्छ, कुवेतमा मरेर लास आउँछ, अनि मेरो प्यारो नेता भन्नुपर्ने। दास बनाइसके। के भयो हालत देख्नुभयो नि? प्लेनको चक्कामा जानुपर्ने अवस्था आयो नि अफगानीहरूलाई। मैले यही सन्दर्भमा कुरा गरिरहँदाखेरि हिजोको दिनमा 10 वर्ष जनयुद्ध गरेर आएको कम्युनिस्ट सरकार, एक सालको सङ्घर्ष गरेर कम्युनिस्ट सरकार र कम्युनिस्ट हो र अफगानिस्तानमा जसरी तालिबानले सङ्घर्ष गरे अहिले सत्ता कब्जा गरेका छन्,
अफगानिस्तानको तालिबान र नेपालको कम्युनिस्टमा के फरक देख्नुहुन्छ? आकाश जमिन फरक छ। अफगानिस्तानका तालिबानहरू आफ्नो धर्म, संस्कृति, राष्ट्रियता र देशका लागि विदेशीसँग लडेका हुन्। हाम्रा देशका माओवादीहरू हिजोका पूर्व आतङ्ककारीहरू केमा लडे हुन् थाहा छ? धर्म, संस्कृति, परम्परा र राष्ट्रियता मास्नका लागि आफ्नै दाजुभाइसँग लडे हुन्। आकाश जमिन फरक छ। अफगानिस्तानहरू अमेरिकनलाई लखेटे। हाम्रा विदेशीबाट चलेका माओवादीहरूले नेपालको धर्म संस्कृति मासेर विदेशीलाई निम्त्याए, एनजिओ निम्ताए, आइएनजिओ निम्ताए, देशको धर्म मासेर विदेशी धर्म लाग्न लगाए। टिकासम्म लाउँदैनन् दलालका पुँजीमा, दलालको सरदार। देख्नु भएको छ नि, यिनीहरूमा र यिनीहरूमा आकाश र जमिनको फरक छ। कम्पेयरै गर्न मिल्दैन। तपाईँको एउटा कुरो, सेटेलाइट फोन प्रयोग गर्थे हिजो माओवादीले। मैले यो भनिरहँदाखेरि ती माओवादीका साँच्चै युद्ध लडेका योद्धाहरूप्रतिको कथा छैन, तिनीहरू त सोझा साझा थिए बिचरा। उनीहरूलाई त तपाईँको बलिको बोका बनाइयो। आज बिचरा ती युद्ध लडेकाहरू कहाँ छन् होला हेर्नुहोस् त। वास्तविक युद्ध लडेकाहरू आज कि त कतारमा बेल्चा चलाइरहेछन्, कि त दुबईमा छन्, कि त घाइते भएर अहिले पनि अपाङ्ग भएर घरमा तपाईँको समाजको वितृष्णाको पात्र बनिरहेका छन्। तर दलालहरू आज सत्ता कब्जा गरिरहेका छन्। तपाईँ सम्झिनुहोस् त त्यो सेटेलाइट फोन, जबकि सेटेलाइट नेपालको पनि छैन, भारतको पनि छैन। त्यो सेटेलाइट फोन कसले दियो? अमेरिकन दलाल प्रचण्ड। अमेरिकाको दले भन्ने हो अब प्रचण्डको नाम। अब प्रचण्ड नभनौँ, अमेरिकन दले। यो कुरा गरिरहँदाखेरि दले हो अमेरिकाको। यो कुरा गरिरहँदाखेरि किन थाहा छ? माओवादीको जनमुक्ति सेनाको त्यतिखेरको पश्चिम कमान्ड, बासु स्मृति ब्रिगेड भन्छ, त्यो ब्रिगेडमा अमेरिकाको दलाल, अमेरिकन सेना आएर हेलिकप्टर ल्यान्डिङ गरेको त मजाले नन्दकिशोर पुनपार्सङको किताबमै लेखेका छन्। भने यी कोबाट स्वचालित रहेछन् त? यी त अमेरिकनका दलै रहेछन्। विश्वभरिका कोही पनि कम्युनिस्टले आफ्नो देशको धर्म, संस्कृति र परम्परालाई मास्दैन। मास्छन्। चाइनामा संस्कृति क्रान्ति माओ सेतुङले गर्नुभयो। केका लागि? आफ्नै देशको धर्म र संस्कृतिको रक्षा गर्नका लागि। तर हाम्रो देशको प्रचण्ड के छन्? आफ्नो देशको धर्म, संस्कृति, मठ मन्दिर, बुद्ध धर्म, सनातन धर्मलाई मासेर विदेशी दलैको धर्म अँगाल्नका लागि लाइन लाएर बसेका छन्, होलियान खाएका छन्। यिनीहरू कम्युनिस्ट हुन्। यी दलै हुन्, दले। एक हिसाबले पनि हमिद कारजाई हुन् यिनीहरू। अहिले भर्खर अफगानिस्तानको राष्ट्रपति भाग्यो नि। अफगानिस्तानको राष्ट्रपति प्रचण्ड पनि यसरी नै भाग्छन् यो देशमा। किन? प्रचण्ड यदि जीवित भयो भने यिनको सत्ता त पल्टिन्छ, अनि कहाँ जान्छन्? यसै गरी देशमा पैसा लुटेर भाग्यो नि अफगानिस्तानको राष्ट्रपति। यिनलाई देशको माया छ। शेरबहादुर देउवा नभाग्ने केही ग्यारेन्टी छ? भनेपछि नेपालका सम्पूर्ण टप लेभलका नेताहरू जो प्रधानमन्त्री बनिसकेका नेताहरूले भोलिको दिन अफगानिस्तानको राष्ट्रपति जस्तै भाग्न दिन आउँछ भन्नु खोज्नु यहाँले प्रश्न? किन आउँदैन? र यिनीहरू त पहिल्यै भागिसकेका छन् त। त्यो त आज भाग्यो। प्रचण्डको तपाईँको प्रचण्ड त अब ठिकै छ, एक हिसाबले उनको छोरा पनि छैनन्, उहाँको छोरा पनि बित्नुभयो, बुहारीलाई करोडौँ अरबमा घुमाइराखेका छन् होइन, त्यो आफ्नो पाटोको कुरा छ। तर एउटा कुरो सम्झिनुहोस्, शेरबहादुर देउवाजी प्रधानमन्त्रीको छोरा नेपालमा छन्, अमेरिका। माधव नेपालका छोराहरू पनि अमेरिका युरोपबाट भर आएछन् होला, त्यहीँ गर्छन् पराय सेटलमेन्ट। झलनाथ खनालका छोराहरू पनि त्यस्तै हुन्, वामदेव गौतमका छोराछोरीहरू पनि त्यस्तै हुन्। हुँदा हुँदा जनार्दन शर्माका छोरीहरू पनि अमेरिकातिर छन्, देवेन्द्र पौडेलको त्यस्तै। एकजना पनि शीर्ष नेताको सन्तानहरू नेपाल बस्दैन। नेपालमा उनका बाबुहरू देश भ्रमलुट गरेर आतङ्ककारी गतिविधि गरेर देशमा लुट्ने, त्यो लुटेको धन विदेशमा लगेर पढ्ने, विदेशमा मोज आराम गर्ने। यही बाबुरामकी छोरी हिसिला यमी खुब क्रान्तिकारी कुरा गर्थे नि बाबुरामीहरू। पेट दुख्यो भने यिनी दिल्लीमा उपचार गराउन जान्छन् बाबुराम। नेपालको अस्पतालसँग बाबुरामको विश्वास छैन। यिनकी छोरी जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्न जान्छन्। देशका छोराछोरीहरूलाई यो गुर्जुवा शिक्षा भनेर रगत र होलीका बम र बारुद दिए यी बाबुरामले। यिनलाई नेता मान्नुपर्ने घिन लाग्दैन नेपाली जनतालाई? अझै पनि यिनलाई नेता मान्ने ती जनताको दिमाग कस्तो होला? कति घिन लाग्छ होला? एकछिन छातीमा हात राखेर सम्झिनुहोस् त। किन? यो देश शेरबहादुर देउवालाई थोडी चाहिएको छ। उनको छोरा त अमेरिकातिर छ, उनको सम्पत्ति त विदेशमा छ। लुट्ने हो जाने पिआरदारीहरू हुने। अहिले अफगानिस्तानको राष्ट्रपति पनि ठ्याक्कै त्यस्तै। यी नेपाली नागरिक कहाँबाट छन्? कुनै एङ्गलले नेपाली नागरिक छन्? नागरिकता बोक्दैमा नेपाली नागरिक भइन्छ? त्यसो भने झन्डै 45 लाखभन्दा विदेशीले नेपालको नागरिकता बनाएका छन्। के तिनलाई हामी नेपाली मान्न सक्छौँ? खै नेपालको धर्म,
जोगाएको, नेपालको संस्कृति जोगाएको खै, नेपालको परम्परा जोगाएको खै, नेपाली भाषासम्म जोगाइरहेको छैन यिनीहरू। तपाईँले हेर्नु भएको छ नेपालमा विभिन्न किसिमका जात जातिका भाषा बोलिन्छ। थारूहरू छन्, तामाङ भाषा बोलिन्छ, गुरुङ भाषा बोलिन्छ, नेवार भाषा बोलिन्छ। हरेक समुदायमा हरेक जात जातिको भाषा छ। यसलाई लिपिबद्ध गर्न सकेका छन्। तपाईँले अहिले हेर्नु भएको छ महाधिवक्ता कार्यालय, नेपाल सरकारको एउटा महाधिवक्ता कार्यालय सर्वोच्च अदालत अगाडिको इङ्ग्लिसमा यत्रो ठुलो अक्षर लेखेका छन् यी दलालहरूले। त्यो नेपालीमा लेख्न सक्दैन नि यी भडुवाहरू, यी विदेशीका चाटुकारहरू, यी अमित कारजाईहरू, यी विदेशीका पिआरदारीहरू नेपाली भाषा लेख्नुपर्छ कि पर्दैन? एउटा सरकारी कार्यालय, त्यो पनि महाधिवक्ताको कार्यालय, सरकारको वकिलको मुख्य कार्यालय, त्यसमा इङ्ग्लिसमा अक्षर लेखेका छन् सिंहदरबार अगाडि हेर्नुहोस् त। नेपाली अक्षर यति सानोमा उतापट्टि लेखेका छन्। शरम लाग्दैन यिनीहरूलाई? घिन लाग्दैन यिनीहरूलाई? अङ्ग्रेजले आर्जिया देश हो यो इङ्ग्लिसमा लेख्नका लागि। यही कुरा गरिरहँदा यी विदेशी हुन्, यी अमित कारजाई हुन्। हिजोको दिनमा यही कुराहरू गरिरहँदाखेरि के छ ल भन्नुहोस् त? शेरबहादुर देउवा बिरामी भएर नेपालमा उपचार गराउनुहुन्छ? प्रचण्डजी बिरामी भएर नेपालमा उपचार गराउनुहुन्छ? माधव नेपालजीहरू बिरामी हुनु भने नेपालमा उपचार गराउनुहुन्छ? बाबुराम बिरामी भएर नेपालमा उपचार गराउँछन्? यिनका छोराछोरीहरू कहाँ छन् आज? नेपालमा यिनीहरू राजनीतिकलाई व्यवसाय बनाएर लुट्ने अनि छोराछोरी विदेशमा पढाउने। ल एकजना नेताको छोरो देखाउनुहोस् त यहाँ, शीर्ष नेताको छोरा नेपालमै पढेको, नेपालमै हुर्किएको र नेपालकै गाउँ गरिबमा दुखीका आँसु पुछेको एकजनाको छोरा देखाउनु छ? अनि आफ्ना सन्तान त्यति प्यारा हुँदो रहेछन् यिनीहरू। यी अमित कारजाई हुन्। मैले भने अफगानिस्तानको राष्ट्रपति जो अहिले भागे नि, ठ्याक्क त्यही हुन् यिनीहरू। पैसा लिएर यो देशबाट लुट्छन् यिनीहरू। भोलि राजनीति असुरक्षित हुने बित्तिकै पैसा लुटेर जान्छन् अनि अमेरिकालाई ल्याएर आफू सुरक्षित हुन चाहन्छन्। मैले यही कुरा जोडिरहँदाखेरि नेपालमा एमसीसी पास गर्छु भनेर सत्तारूढ दल पनि अहिलेको सरकारमा भएको दल पनि लागि परेका छन्। अहिले त्यसलाई ब्याकअप रोकेका छन्। यदि एमसीसी लागू भयो भने भोलिको अफगानिस्तानमा घटेको घटना यहाँ घट्ला भन्न सकिन्छ? किन घट्छ? यो कुरालाई कसरी कति परजीवी बनाएको छ हेर्नुहोस् त। आँखाबाट आँसु झर्छ अफगानी जनताको हालत हेर्दाखेरि। कति परजीवी भएछन् हेर्नुहोस् त। राता र काला अङ्गुर फल्ने अफगानिस्तान, विश्वको सबभन्दा ठुलो सुनखानी भएको देश अफगानिस्तान, विश्वको सबभन्दा बढी खानीहरू भएको देश अफगानिस्तान, विश्वको तपाईँको करिब करिब 1300 या 4थो तेल भण्डार भएको देश गनिन्छ अफगानिस्तान। त्यस्तो धनी राष्ट्र आज हेर्नुहोस् त, रोटी खानका लागि मान्छे, तपाईँ सम्झिनुहोस् त, त्यो अमेरिकन एयरफोर्सको चक्का मुनि मान्छेका लास भेटिएका छन्। कहीँ देख्नु भएको छ आजसम्म? प्लेनको माथि टाउकोमा चढेर जाने, प्लेनको पहिया समाएर भाग्ने कहीँ देख्नु भएको छ? हामीले फिल्ममा मात्र देखेका थियौँ, रियलमा देखियो नि। सारा दुनियाँमा ध्यान केन्द्रित गरेको छ। अनि यो अवस्था कसरी आयो? अमेरिकन जाँच छिरे परजीवी बनाए यिनीहरूले अफगानिस्तानको धर्म संस्कृति, त्यहाँको रोजगारी एउटा मागी खाने बनाए। अलिकति लालच दिएपछि मान्छेले मागी खान बनायो अनि मान्छेले आफ्नो जीवनभन्दा ठुलो उसको परजीविता देख्यो नि। प्लेनको पहियामा झुन्डिएपछि त मरिन्छ भन्ने कुरा त त्यो झुन्डिने मान्छेलाई पनि त थाहा छ। नेपालमा त अब त्यही नेताहरू होइन, अब नेपाली जनतालाई अब हात धोएर मेरा नेता नभन्नुहोस्। यदि एमसीसी पारित गरे भने जहाँ भेट्यो त्यहीँ ठोक्यो गर्नुहोस्, बरु जेल बस्नुहोस्। भोलि त्यस्तो अवस्था आउनुभन्दा त आज ठोक्नु नै बेस्ट हो। पहिला रिक्वेस्ट, हजुर नमस्कार, नमस्कार हुँदैन त तपाईँको घरमा जुन हतियार छ त्यो प्रयोग गर्दा पनि फरक पर्दैन। यदि एमसीसी निहरूले पारित गर्न खोजे भने यो नेपाली जनताले गर्नै पर्छ। यदि गरिएन भने मैले भने त माधव नेपालको के जान्छ, शेरबहादुर देउवाको के जान्छ, छोरो अमेरिका छोरी अमेरिका, यिनीहरूका शाखा सन्तान क्यानाडा युरोपतिर, अनि नेपालमा जति लुटेर कमाएको धन विदेशतिर लगानी, पेट्रोलमा लगानी छ, रेस्टुरेन्टमा लगानी छ यिनका छोराछोरीहरूको। यिनीहरूलाई त केही अप्ठ्यारै पर्दैन। यिनको सन्तानहरू नेपालमा बस्ने पनि होइनन्, नेपाली त बोल्दैनन् यिनका छोराछोरीहरूले। के आवश्यकता छ यिनीहरूलाई? सारा विदेशमा सेटल गरिसके यिनीहरूले भने भोलि एमसीसी जस्तो लागू भयो भने त्यही प्लेनको पहियामा झुन्डिने अफगानी देख्नु भएन? अफगानिस्तानको राष्ट्रपतिको त केही गएन नि। एउटा हेलिकप्टर लग्यो, एउटा प्लेन लग्यो, 4 गाडी पैसा लगेर भाग्यो, भगौडा भाग्यो नि। अप्ठ्यारो त खलाई हुँदो रहेछ, त्यही गाउँको किसानलाई हुँदैन रहेछ, त्यही गरिब जनतालाई हुँदैन रहेछ, जबकि प्लेनको चक्का समाएर आफ्नो जीवन बलिदान दिनु पर्यो।
आज पनि भोकभोकै नागरिक सडकमा छ अफगानमा देख्नु भएको छ। हो, भोलिको राजनीतिक परिस्थितिले अर्को बनाउला। अनि भोलि यी नेताहरू आफ्ना छोराछोरी विदेशमा सेटल गराएर भोलि भाग्ने, अनि हामी चाहिँ यिनका दास, हामी जनता दास। मेरो काङ्ग्रेस भनेर, मेरो एमाले भनेर, मेरो माओवादी भनेर गर्व गर्नु भनेको तोक्नु हो। अब यदि एमसिसी पास गरे भने, र अहिले देख्नुहुन्न ल कङ्ग्रेसको कुन नेताको दम छ शेरबहादुर देउवाको छोरालाई नेपाल ल्याउनलाई, ल्याउनुहोस् त। यिनको अरबौँ खरबौँको आर्जु देउवा राणाको शिक्षामा लगानी एनजिओको मालिक, लु देखाउनुहोस् त। ल खुब प्रजातान्त्रिक भन्छु, ल आऊ देखाऊ, हिम्मत छ काङ्ग्रेसका कोही नेताको, दम छ। यो एनजिओको मालिक अहिलेको प्रधानमन्त्रीको श्रीमती, देशको विखण्डनकारी, ल हिम्मत छ। प्रचण्ड अमेरिकाको दलाल देखिएन, एमसिसी हतियार कहाँबाट आयो, सेटेलाइट फोन कहाँबाट आयो, अनि अमेरिकाको फेभरमा युद्ध गरे होइन नेपालमा। तर जसरी अमेरिकाले अफगानिस्तानमा लगानी गरेको थियो, अहिले नेपालमा लगानी गर्दैछ। विश्वको सबैभन्दा शक्तिशाली भनिएको देश आज अमेरिकन सेना त्यहाँबाट भाग्नु परेछ। मेरो एमबिसीमा आक्रमण नगरिदेऊ भनेर गुहार्नु परेछ अमेरिकन सेनाले अफगानिस्तानसँग। यदि अमेरिकन सेनाले अहिले फेरि नेपालमा लगानी गर्न खोजिरहेको छ, भोलिको दिन एकछिन यो खुब देश विकास हुन्छ अरे है। प्रधानमन्त्रीलाई मलाई एउटा कुरा सोध्न मन छ क्या, 59 अर्बमा देश विकास बन्छ भनेर भाषण ठोके है यिनले, र अर्को पूर्व आतङ्ककारी प्रचण्डजीले पनि भाषण ठोके है, केपी ओलीले पनि ठोके है। 86 खर्ब अमेरिकन डलर, 86 खर्ब, थाहा छ? 86 खर्ब नेपालको 150 गुणा भन्दा बढी बजेट खर्च गर्यो। अफगानिस्तान विकास भयो भने कायापलट भइसकेछ अफगानिस्तान। हालत देखेनौ? नेपालको बजेट भन्दा 150 गुणा बढी बजेट अफगानिस्तानमा अमेरिकाले खर्च गर्यो। देश बन्यो। देश त आज झन गरिब बनेको छ। हिजो केही रविन्द्र मिश्रहरूले फोटोहरू सार्वजनिक गरेका थिए अफगानिस्तानको। हिजोको अफगानिस्तान र आजको अफगानिस्तान हेर्नुस् त, आकाश जमिन फरक भयो। हिजोको नेपाल र आजको नेपाल हेर्नुस्, यिनै दलको र यिनै नेताको भतुवा र चटुवा कार्यकर्ताले गर्दा, कार्यकर्ता सोचले गर्दा, हामी जनताको कमजोरीले गर्दा सिङ्गो मुलुक धराशयी भइसक्यो। आज कोही एकजना मान्छे नेपालमा जन्मिन्छ भने उसले आफ्नो देशमा भविष्य देख्दैन, त्यो बनाइसके। रोजगारी छ, विदेश नगइकन देशमा कोही मान्छे बस्न सक्ने अवस्था छ, अर्काको देशको गुलामी नगरिकन म यही देशमा के गर्छु भन्ने अवस्था छ। सर्वसाधारण नागरिकलाई दले, चोर, फटा, डाका र यिनै दलेको अगाडि पछाडि घुम्ने भतुवाहरूलाई चाहिँ यो देशमा सुरक्षित होला। तर यिनको चाकडी नगरिकन, यिनको दलालगिरी नगरिकन, यिनीहरूको चम्चागिरी नगरिकन नेपालमा कोही मान्छे, सर्वसाधारण मान्छे बाँच्न सक्छ? कोही व्यापारीले व्यवसाय गर्न सक्छ? कोही शिक्षकले जागिर गर्न सक्छ? कोही सरकारी कर्मचारी जो निष्ठाका साथ यो राष्ट्रको सेवा गर्छु भनेर आउने सरकारी कर्मचारीले सेवा गर्न सक्छ यिनको दलाल नगरी? किनकि कानुनै यस्तो बनाइदिएका छन् कि यिनीहरूले जसरी पनि यिनीहरूको दलालगिरी गर्नुपर्ने, यिनीहरूको चम्चागिरी गर्नुपर्ने, यिनीहरूको भतुवागिरी गर्नुपर्ने। एउटा व्यवसायलाई हेर्नुस् त, केही पाएनन् भने तैँले कर छलिस भनेर आरोप लगाइदिन्छ, चन्दा दिन्छ। सरकारी कर्मचारी हेर्नुस् त, सरुवा बढुवा सबै यिनका हातमा छ। उसले राम्रो काम गरेको आधारमा पनि ऊ बढुवा हुँदैन। नेपाल प्रहरीको एउटा गाउँको प्रहरीको जागिर त एउटा गाउँको तपाईँको सर्वहारा वर्गको छोराले खान्छ नि, उसलाई जिन्दगीभरि गुलामी बनाएका छन् यिनीहरूले। यदि राम्रो काम गर्छु भनेर कुनै नेपाल प्रहरीको अधिकृतले भन्यो भने उसको सरुवा हुन्छ, उसको बढुवा पटक्कै रोकिन्छ। यिनीहरूले अदालतमा आफ्ना कार्यकर्तालाई न्यायाधीश बनाएर यिनीहरूले नियुक्ति गर्छन्। छैन, अस्थायी न्यायाधीश को हुन् तिनीहरू? यिनकै कार्यकर्ता होइनन्, यिनकै चाटुकारहरू होइनन्। 3 जना छन् हैन, अस्थायी न्यायाधीश त नियुक्त गर्छन् यिनले, पटक पटक गर्छन्। अख्तियारमा कसलाई नियुक्त गर्छन्? आफ्नै कार्यकर्ता लगेर अख्तियारमा नियुक्त गर्ने होइन। मैले उठ भने उठ, बस भने बस भन्ने मान्छे। अनि जनतालाई के भन्छन्? अदालतमा जाऊ न रे, अख्तियारमा जाऊ न रे, प्रहरी कहाँ जाऊ न रे। साराका सारा देशलाई कब्जा गरेर यिनले अफगान बनाउँदैछन् यो देशलाई। बनाइसके नि। 44वटा संस्थान थियो यो देशमा, एकजना मान्छे विदेशमा काम गर्न जाँदैन थियो। हामीले थाहा पाउँदासम्म गोरखाली टायरले अमेरिकाको मात्र होइन, युरोपको मात्र होइन, एसियाको पुरै मार्केट ओगटेको थियो। गोरखाली टायरले भारतका गाडीले सम्म गोरखाली टायर प्रयोग गर्थे। आज हालत के छ?
एसियाको सबभन्दा ठुलो चिनी मिल बिरगञ्ज चिनी मिल, एसियाको सबभन्दा ठुलो कृषि औजार केन्द्र बिरगञ्ज कृषि औजार केन्द्र, एसियाको सबभन्दा ठुलो टेक्सटाइल कम्पनी हेटोडा टेक्सटाइल र एसिया होइन विश्वको सबभन्दा ठुलो चुरोट कारखाना जनकपुर चुरोट कारखाना र विश्वको सबभन्दा ठुलो कागज कारखाना मध्ये एउटा भेरिकोटी कागज कारखाना आज कहाँ गए? विश्वको सबभन्दा राम्रो छालाको प्रडक्ट गर्ने बाँसबारी छाला उद्योग आज कहाँ छ? यिनीहरूले बेचेर खाएनन्। अझ क्रान्ति चाहिने र यिनीहरूलाई रेभुलेसन। हिजोको जनयुद्ध कसको नाममा थियो? प्रचण्डको। 2052 सालमा शेरबहादुर देउवाको विरुद्धमा हतियार उठाइया होइन? आज त त्यही शेरबहादुर देउवासँग मिलेर सरकार चलाउनु पर्दो रहेछ त। अनि हतियार केका लागि उठाएको? प्रचण्डको छोरो मर्यो हतियारमा, बुहारी मर्यो, छोरी मर्यो, आफ्ना छोराछोरी सेफ ल्यान्डिङ गरेर। बाबुरामको, जनार्दन शर्माको, कृष्णबहादुर महराको कसैका छोराछोरी मरे जनयुद्धमा? त्यही दलितको छोराछोरी मारे यिनीहरूले। त्यही मगर, राई, लिम्बू र गुरुङको छोराछोरीलाई मारे, भेडो बनाए, मारे नि। अनि तिनको काखमा टेकेर सत्ताको स्वाद चाखिरहेछन्, हामी ताली बजाइरहेका छौँ। यो हो यो देशको वास्तविकता। किन विकल्प भनेको जनता हुन्। जनता अझै सुध्रिया छैनन्। नागरिक सुध्रिनुपर्छ र ठोक्ने नीति लागू हुन्छ नेपालमा। त्यस्तो आवश्यक छैन। जनता सुध्रिनुहोस्। अहिले सडकमा 2-4 जना मान्छे उफ्रियो भनेर टेन्सन नमान्नुहोस्। उनीहरू त बिहान बेलुका कलो खाएका र केही पैसा दिएर पालेकाहरू हुन्। अहिले त स्थानीय तह बनेपछि त सजिलो भएको छ। त्यहाँ स्थानीय तहकै बजेटबाट पाल्छन् क्या यिनीहरूलाई। यो सबै सत्यको एक दिन जित हुन्छ। सत्यको अवश्य जित हुन्छ। ढिलो र चाँडो मात्रै हो। सत्यको जित हुन्छ। 100% जित हुन्छ। त्यो जितको खुसियालीमा नेपाली जनता बस्न सक्छ। लगभग यो संवादको अन्तिममा छौँ। अन्तिममा जसरी जति पैसा लगानी गरे पनि विदेशीले आखिर देश नबन्दो रहेछ भन्ने ज्वलन्त उदाहरण अफगानिस्तान हो। नेपालको बजेटभन्दा 150 गुणा बढी बजेट लगानी गरिरहँदाखेरि पनि विकास भएन र एमसीसी को 59 अर्बमा नेपालमा अझै पनि एमसीसी पास गर्छौँ भन्नेहरूलाई चाहिँ तपाईँ के हुनुहुन्छ अन्तिममा? भन्नेहरू त दलाल हुन्। यो देशका भ्रष्टाचारी हुन्। यो देशकै मान्छे होइनन्। यी विदेशीका चाटुकारहरू हुन्। विदेशीका चाटुकारलाई नेपाली जनताले सबक सिकाउनुपर्छ भन्छु म। अब चुप लाएर बस्ने होइन। होइन भने भोलि अफगान बनाउँछन् यिनले। यो देश बनाउन लागिसकेका छन्, बनाउन खोज्दैछन्। अहिले भन्थ्यो भन्नु होला, भोलि हामी बाँचौँला नबाँचौँला। 100% अफगान बनाउँदैछन् यिनीहरूले यो देशले। यो अफगान बनाउन रोक्ने कि बनाउन दिने सीमित अधिकार जनतासँग छ। यिनका अहिले ललिपपमा नफस्नु होला। यिनका मिठा गफमा नफस्नुहोस्। 32 वर्ष भयो यिनका मिठा गफमा फसेको। भएका कलकारखाना बेचेर विदेशीको गुलाम बनाइरहेछन् हामीहरूलाई। छ कि छैन? भएका तपाईँको निःशुल्क शिक्षा पाइन्थ्यो पहिला, पाइँदैन थियो? म पनि निःशुल्क शिक्षा पढे हो। सायद भाइ पनि पढ्नु भयो होला। हामी त निःशुल्क शिक्षा पढ्थ्यौँ। अहिले हेर्नुहोस् त पैसा तिरेर शिक्षा लिनुपर्छ। हामी निःशुल्क उपचार गराउँथ्यौँ। अहिले पैसा तिरेर उपचार गर्नुपर्छ। सब बाहिर निकाल्न पाएको छैन। के यिनीहरूलाई नै अझै नेता मान्ने, शिरमा फुल लगाउने हो भने अफगानिस्तानमा भयो नि टायरमा चप्किएर मर्नुपर्ने त्यो दिन आउँछ। अब त्यो दिन आउने कि त्यो दिन ल्याउनेलाई लखेट्ने यो अधिकार सीमित नेपाली नागरिकमा छ। यो अधिकारको पूर्ण रूपमा प्रयोग गर्नुहोस्। हस्, धन्यवाद।